दर्शकवृन्द नमस्कार। हामी बजेट विशेषमा छौँ। लकडाउनका कारण पछिल्लो समय उद्योग कल कारखाना प्राय ठप्प छन्। लाखौँ श्रमिकले रोजगार गुमाएका छन्। त्यति नै सङ्ख्याका श्रमिक सेवा सुविधाबाट वञ्चित भएको अवस्था छ। हामी कुरा गर्न गइरहेका छौँ शुद्ध श्रमिक र व्यवसायका कुरा, त्यस्तै उनीहरूको समस्या र अहिले केही दिन अगाडि मात्रै प्रस्तुत गरिएको बजेटमा श्रमिक र व्यवसायका समस्यालाई कसरी सम्बोधन गरिएको छ भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता सुमन घिमिरे। घिमिरेज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। प्रस्तुत बजेटमा यहीँबाट सुरु गरौँ। श्रम क्षेत्रमा यस्तो गरिन्छ, उस्तो गरिन्छ, हामी यस्तो गर्दैछौँ भनी थुप्रै कुराहरू समेटिएको पाइयो। श्रम क्षेत्रमा विशेष गरी विभिन्न मन्त्रालयलाई आफ्नो कार्यक्षेत्र विभाजन गरिएको छ। तपाईहरू श्रममा हुनुहुन्छ, यसको विशेष भूमिका पनि हुन्छ। त्यस्तै यो लागू गर्न चाहिने तपाईहरूको कुरामा प्रशासन, भौतिक पूर्वाधार, जनशक्ति बलियो बनाउन बजेटले त्यति सम्बोधन नगरेको देखियो नि, किन? अब यो अहिले ज्यादै महामारीको अवस्था, ज्यादै असामान्य अवस्था हो। यो अवस्थामा भइरहेका उद्यम व्यवसाय अथवा रोजगारीको अवस्थालाई अहिले टिकाउने, सर्भाइभ मात्र गर्ने, बचाउने भनौँ न, बचाउने उद्देश्यले बजेट ल्याइएको हो। अहिले हामीले अब नयाँ भौतिक पूर्वाधारमा लगानी गर्ने, चाहे नयाँ उद्यम व्यवसायमा लगानी गर्ने एउटा छुट्टै पाटो हो। त्यो अहिले निरन्तर राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना कार्यक्रमहरू त्यसमा जान्छ होला। तर अहिले हामीले तपाईँले भन्नुभएको जस्तो भइरहेकै श्रमिकलाई रोजगार दिन नसकेको, चाहे अहिले भइरहेको उत्पादनहरूलाई निरन्तरता दिन नसकेको अवस्थामा अहिले यिनीहरूलाई हामीले चाहिँ बचाउने, टिकाउने उद्देश्यले यो केन्द्रित भएर चाहिँ यो बजेट आएको छ। एउटा पाटो त्यो हो। अर्को पाटो तपाईँले भन्नुभएको कुरा चाहिँ महत्त्वपूर्ण छ। यो जनशक्ति विकासको पाटो, जसलाई अब हामीले भनौँ न, अहिले हामीले अब रोजगारी भन्ने बित्तिकै केमा गएर जोडिन्छ भन्दाखेरि दक्ष, अर्धदक्ष जनशक्तिको क्षमतासँग गएर जोडिन्छ। अर्थात् अब हामी कहाँ अहिले के अरे विदेश जाने मान्छेहरूको सङ्ख्या हेर्ने भने 75% जनशक्ति अहिले हाम्रो जो विदेश गइरहनु भएको छ, जो अदक्ष बनेर गइरहनु भएको छ। 25% मात्रै दक्ष कुनै न कुनै हिसाबले सिप सिकेर अथवा अर्धदक्ष भएर गइरहनु भएको छ। भने नेपालमा पनि ठ्याक्कै त्यस्तै अवस्था छ। अहिले हामीले म बेरोजगार छु, के कारण छु भन्दाखेरि मसँग पैसा छैन, मसँग के अरे शिक्षा भएन, म के अरे आम्दानी भएन, अथवा मसँग खान लाउन कम छ, अथवा मेरो आदि इत्यादि, र मैले त्यो कारणले मैले तालिम लिन सकेको छैन, तसर्थ म रोजगार बजारमा बिक्न सकेको छैन भन्दाखेरि सरकारले अहिले यो सिप विकासको पाटोलाई चाहिँ ज्यादै महत्त्वपूर्ण तरिकाले सम्बोधन गरेको छ। जस्तै हाम्रै मन्त्रालय मात्रै हेर्ने हो भने 50,000 जनशक्तिलाई चाहिँ हामीले अहिले तत्कालै हामीलाई तुरुन्तै आवश्यक पर्ने, जस्तै यो भनौँ न इलेक्ट्रिसियन, बिजुलीको प्लम्बिङहरू, हामीलाई धाराहरू अत्यावश्यक सेवामै पर्यो, पानी आपूर्तिको कुराहरू मर्मसम्मार गर्ने, यस्ता सामान्य प्रकृतिका तालिम दिएर पनि जसलाई रोजगार बजारमा तत्कालै जोड्न सकिन्छ भन्ने हिसाबले पनि अहिले चाहिँ यो एउटा स्किम पनि ल्याएको छ। दोस्रो कुरा, जनशक्ति विकासकै पाटोमा यदि कुनै उद्यम व्यवसायले त्यो उद्यम व्यवसायका लागि आवश्यक पर्ने जनशक्ति चाहिँ तालिम दिनुभयो भने उहाँहरूलाई त्यो 3 महिनाको आधारभूत ज्याला रकमको 50% रकम चाहिँ सरकारले सिधै अनुदान दिने भने, त्यसरी अलिकति प्रोत्साहनमूलक व्यवस्थाहरू पनि सुरु चाहिँ भएको छ। अब यद्यपि अब यो हामीले महामारीको अवस्थालाई व्यवहारिक पाटो, हजुर, अब व्यवहारिक पाटोलाई हेर्दाखेरि चाहिँ अबेला हामीले कार्यान्वयनमा प्रभावकारिता ल्याउनको लागि कि अलिकता अब यो खुकुलो बनाउने सन्दर्भमा पनि गृह कार्यहरू भइरहेछ। त्यो भइसकेपछि अब अलिकता यो रोजगारीको कुराहरू अलिक बढी जोडिन्छ जस्तो लाग्छ। यो हालै मात्र तपाईँहरूले यसैलाई आधार मानेर श्रम र श्रमिक ब्याङ्किङ भन्ने एउटा अवधारणा ल्याउनु भयो। कस्तो हो यो अवधारणा? हजुर, अब अहिले चाहिँ हामीसँग वास्तवमा नेपालमा कुन कुन प्रकारका जनशक्ति, कुन कुन क्षेत्रमा योग्यता, क्षमता भएका, दक्षता भएका, सिप भएका मान्छेहरू कुन कुन उद्योग, व्यवसाय, सेवा क्षेत्रमा चाहिँ जान सक्छन् भन्ने खालको विवरण चाहिँ हामीसँग सरकारी क्षेत्रसँग पनि भएन अथवा निजी क्षेत्रसँग पनि त्यो किसिमको डाटा ब्याङ्क भएन। अर्थात् हामीले एउटा ब्याङ्कबाट जस्तै अब पैसा राख्ने अथवा ऋण लिने सेवाहरू लिन्छौँ भने हामीले चाहिँ यो श्रमिक ब्याङ्कको अवधारणा चाहिँ श्रम गर्ने, जस्तै म पनि एउटा सरकारी श्रमिक हुँ, मेरो विवरण पनि सरकारसँग हुनुपर्छ। अर्थात् त्यो हामीले सम्पूर्ण नागरिकहरू को परिचय सहितको विवरण, जसले कति योग्यता छ, कुन कुन सिप सिक्नु भएको छ, र जस्तै भनौँ तपाईँ व्यवसाय हुनु भने तपाईँलाई भनौँ न प्लम्बर चाहियो, चाहे तपाईँ एउटा धागो कारखाना खोल्दै हुनुहुन्छ भने तपाईँलाई त्यो स्पिनिङ मिलको एउटा कुनै टेक्निसियन चाहियो, त्यो छ कि छैन भन्ने कुरा चाहिँ अहिले हामीले व्यवस्थित गर्ने तरिकाले चाहिँ यो श्रम सूचना ब्याङ्क भनौँ न, सूचना ब्याङ्कको अवधारणा अगाडि सारेका छौँ। अब कुनै पनि बेरोजगार व्यक्ति
अहिले अब हाम्रो 753वटै पालिकामा हामीले रोजगार सेवा केन्द्र स्थापना गरेका छौँ। गत वर्षबाटै त्यो सञ्चालित छ र त्यहाँ चाहिँ हामीले एउटा सूचना पद्धति पनि विकास गरेका छौँ। अहिले हामीले त्यसलाई रोजगार व्यवस्थापन सूचना प्रणाली भन्छौँ। त्यसमा निवेदन दिँदाखेरि यी कुराहरू पनि व्यक्तिगत विवरणहरूसहित लिएर उसलाई रोजगार बजारसँग जोड्ने, रोजगार विनिमयसँग जोड्ने, अर्थात् मान्छे यहाँ हुनुहुन्छ, उद्यम व्यवसाय यहाँ छ, चाहे स्वरोजगार गर्नु पऱ्यो कुनै, अथवा मेरो भनौँ न नगरपालिकामा के को सम्भावना छ त भनेर अब चाहिँ मेयर साहब र अध्यक्षज्यूले भनिदिनु पऱ्यो। जडीबुटी हो कि खेतीपातीमा पनि तपाईँ कुन हो, आलु उत्पादन हुन्छ कि काउली उत्पादन हुन्छ कि धान मकै अथवा आँप लिची के उत्पादन हुन्छ भन्ने कुरो अब म रोजगारी खोज्न जाने मान्छेलाई ल तिमीलाई यो अवसर छ, मेरो पालिकाभित्र यो छ, जिल्ला तहमा यो छ अथवा राष्ट्रिय तहमा यो छ, अर्को पालिकामा त्यो छ भन्ने कुरा चाहिँ हामीले देखाउन सक्ने एकीकृत किसिमको पद्धति यसलाई विकास गर्न खोजेका हौँ। यी कुराहरू श्रमिकसम्म पुग्छ त जुन अहिले तत्कालै भइरहेका श्रमिकको समस्या समाधान गर्न नसकिरहेको अवस्थामा अब चाहिँ भावी दिनमा हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर व्यावहारिक रूपमा लागू हुन्छ कि हुँदैन, यसमा आशंका गर्नुपर्ने थुप्रै कुराहरू पनि त छन् नि। होइन, अब हामी यदि मुलुकको विकासमा विश्वास गर्छौँ भने अब अहिलेको यो सङ्कटको अवस्था हो, अहिले महामारी आएको छ, सरुवा रोगको एकदम ठुलो महामारी छ, महाव्याधि आएको छ, तर योसँग अब जुझ्नु त पऱ्यो। यो सङ्कटले हामीलाई के अवसर पनि त दियो नि त। अहिले हामीलाई रोजगारीमा ठुलो प्रेसर दिएको छ, चाप परेछ। अहिले रोजगारी नभएको कारणले मान्छेले अहिले के अरे आम्दानी गुमाएको छ, आम्दानी गुमाएको कारणले अहिले रोगले होइन भोकले चाहिँ मान्छेको मृत्यु हुनसक्छ कि भन्ने खालको के अरे चाप छ सरकारलाई। भन्दाखेरि अब हामीले गर्नु त पऱ्यो त भाउ। यो सङ्कटले हामीलाई के अवसर जुटाइदियो भन्दाखेरि गरिखाने त हामी आफैले रहेछ, हाम्रा छिमेकी मुलुकका नागरिकले हाम्रो मुलुक त नपाउनु नि रहेछ भन्दाखेरि अहिले हामी कहाँ एकातिर बेरोजगारीको दर उच्च र अर्कोतिर हेर्ने भने विदेशी नागरिकहरू पनि आएर हामी कहाँ काम गरिनु भएको छ। किन भन्नुहुन्छ भने दक्ष मान्छे मात्रै विदेशी आएर काम गरिरहेछ, अदक्ष मान्छे विदेशी आएर काम गरेको छैन। तसर्थ त्यो दक्षता विकासका लागि सरकारले त कुनै न कुनै नयाँ रणनीति त लिनु पर्यो। त्यसका लागि अहिले हामीले अब प्रदेश सरकार र विशेष गरी स्थानीय सरकार, जनताको नजिकैको सरकार भनेको स्थानीय सरकार हो। अब कार्यान्वयन क्षमतामा हामीले प्रभावकारिता ल्याएर यहाँ कहिलेकाहीँ देखिन्छ यो सङ्घ प्रदेश स्थानीय सरकार भनेको छुट्टा छुट्टै हुन् कि क्या, होइन, यो राज्यका एउटै अङ्ग हौँ हामीहरू। एउटा सप्रियो भने अर्को पनि सप्रिन्छ, एउटा बिग्रियो भने अर्कोलाई पनि प्रभाव पर्छ। तसर्थ अहिले हामीले सबै मिलेर यो हामीले कहाँ कुन कुन प्रकारको जनशक्ति छौँ अथवा कहाँ के सिप विकास गर्नु पर्यो त भन्ने कुरा त सरकारलाई पनि डाटा चाहियो, निजी क्षेत्रलाई पनि चाहियो। तसर्थ यो संयोजन चाहिँ अहिले हामीले गर्नुपर्ने अवसर जुटाइदिएको छ। तसर्थ सरकारले अहिले राज्यले यो कुरालाई प्राथमिकता दिएको छ। यो हामी प्राथमिकतापूर्वक यो रोजगार सूचना प्रणाली अथवा भनौँ श्रमिक ब्याङ्कको कुरालाई हामी प्राथमिकतापूर्वक कार्यान्वयन गर्छौँ। जस्तो बजेटकै कुरा गर्नुपर्दा अहिले आएको बजेट कागजमा त निकै आकर्षित रूपमा प्रस्तुतिकरण गरिएको छ। व्यक्तिगत र संस्थागत रूपमा पनि आयकर छुट अर्थात् इन्कम ट्याक्स छुट दिने भन्ने कुराहरू छ। जब यो योजना अहिले ल्याएको, जबकि संवेदनशील अवस्था भनौँ यो अहिले कोरोनाको महामारीले एउटा महाविपत्ति निम्त्याइरहेको अवस्थामा यो बजेट सकिन्जेलसम्म पर्यटन क्षेत्र भनौँ अन्य व्यावसायिक क्षेत्रमा आम्दानी हुन्छ भन्ने कुनै निश्चित छैन। तर यसको औचित्य के त, यो छुट दिनेको औचित्य के, कतैबाट विदेशीको कपी पेस्ट भयो नि त सर? यो त होइन, अब यो त यसलाई अलिकता सकारात्मक पक्षबाट पनि हेरौँ। तपाईँले भनेको ठिक हो, उद्यम व्यवसाय अब सेवा व्यवसायहरू चल्यो भने न व्यक्तिले अथवा व्यवसायीले ट्याक्स तिर्छ भन्ने कुरा, कर तिर्छ भन्ने कुरा एकदम सामान्य रूपमा सोचिने कुरा हो। तर जस्तै अहिले हामीले अब भनौँ न विदेशबाट केही नागरिकहरूलाई उद्धार गरेर ल्याउँदैछौँ, अलपत्र परेकाहरूलाई अथवा अरू प्राथमिकतामा परेकाहरूलाई हामी ल्याउँदैछौँ भनेपछि त्यो बेला अब हामीले एक दिनमा 10वटा फ्लाइट उडाउने भन्न भनेको छ। एक दिनमा 10वटा फ्लाइटमा नबढ्ने गरी ल्याउने भन्न भनेको छ। त्यो फ्लाइट उड्नु भनेको अब त्यहाँ तपाईँको आपूर्ति प्रणाली, सप्लाई चेनको श्रृङ्खलाहरू एक्टिभेट हुन्छ। त्यो प्लेनमा चढ्ने मान्छेलाई खुवाउनु पऱ्यो, खाना चाहियो। त्यो प्लेनमा आउने जाने मान्छेलाई अब ढुवानीको लागि यातायातको साधन चाहियो, होइन, र त्यहाँ अब एयरपोर्टहरू चलाउनु पऱ्यो, त्यो सामानहरू चाहिँ निकाल्नु पऱ्यो। अर्थात् त्यहाँ त तपाईँको हाम्रो श्रमिकहरू पनि काम गर्ने हुनुभयो एयरपोर्टमा भन्दाखेरि अब त्यो एउटा एयरपोर्ट चल्ने बित्तिकै त्यसले हजारौँ मान्छेलाई रोजगारी एकै दिनमा दिन्छ भन्दाखेरि अब व्यवसाय गर्ने कुरा पनि बिस्तारै अब सुचारू हुन्छ। हेर्नुहोस्, अब यो महामारीबाट के अरे बच्नको लागि चाहिँ हामीले विभिन्न उपायहरू रणनीतिहरू त अप्नाउनै पऱ्यो। अब योसँग जुझ्नुको बाहेक अरू विकल्पै छैन। आजभन्दा 100 वर्ष अगाडि पनि यस्तै महामारी आएको थियो। हाम्रो हजुरबाहरू त महामारीसँग जुधेर बाँचेर न अहिले तपाईँहरूमा यसरी कुरा गर्दैछौँ। यदि मेरो हजुरबा, तपाईँको हजुरबा चाहिँ नबाँचेको भए अहिले हामी यसरी कुरा गर्न सक्थ्यौँ? 100 वर्ष अगाडि आजभन्दा खतरनाक महामारी आएको थियो। तर आजको यो नवीनतम प्रविधिले स्वास्थ्यमा पनि नयाँ नयाँ विकासहरू गरेको सन्दर्भमा पनि अहिले हामीले अब आत्तिहाल्नुपर्ने आवश्यकता त छैन। तपाईँले भन्नुभएको जस्तो व्यवसायहरू बिस्तारै सुचारू होला, त्यो अवस्थामा केही त अब अहिले नर्मल टाइमको जस्तो कर तिर्ने अवस्था छैन। यो असामान्य अवस्था हो।
तसर्थ राज्यले केही न केही व्यक्तिलाई त राहत, व्यवसायीलाई राहत दिनु पऱ्यो, व्यक्तिलाई पनि राहत दिनु पऱ्यो। हामी व्यवसायीले श्रमिकलाई ज्याला दिन सक्दिनँ भन्नुहुन्छ, त्यसो भने सरकारले कुनै न कुनै किसिमले त सुविधा त अहिले त व्यवसायीले पनि दिनु पऱ्यो। भन्दाखेरि सरकारले बरु कर कम उठोस् तर यो बाँचोस्, यो बचाउँ, हामीले उद्यम व्यवसायले पनि बचाउँ, व्यक्तिलाई पनि बचाउँ भन्ने उद्देश्यले ल्याइएको हो। तसर्थ तदरुप लिनु अनुरोध गर्छु। भनेपछि यो जुन कर छुटको अहिलेको तत्कालको आधार हेर्दाखेरि विदेशबाट आउने व्यक्तिहरूबाट त्यहाँबाट चाहिँ सरकारले केही रकम चाहिँ होटल व्यवसायहरूलाई दिन्छ, त्यही रकमको छुट अनुसार चाहिँ हामीले गर्छौँ भन्ने यहाँको आशय बुझियो। होइन मैले त्यसरी म भन्न खोजेको होइन। जस्तै अहिले भनौँ न, मैले समग्रता मैले एउटा उदाहरण मात्र दिएको तपाईँले। एउटा हामीले सानो काम गर्दाखेरि पनि होइन, यसले जस्तै विदेशबाट नेपाली नागरिक ल्याउने भन्ने बित्तिकै त्यहाँ त पर्यटन व्यवसायको हवाई उडान त चल्यो, हवाई उडान क्षेत्र त चल्यो नि, प्रतिदिन 10वटा आयो भने होइन। तसर्थ त्यो अवस्थामा त त्यहाँ त कुनै न कुनै किसिमको आम्दानी भयो, कुनै न कुनै व्यावसायिक क्रियाकलापहरू चल्यो भन्दाखेरि त्यो अवस्थामा त केही न केही कर त तिर्नुपर्छ नि त उहाँहरूले। त्यो तिर्दाखेरि पनि हामी अहिले छुट दिने भन्ने खालको सरकारको आशय हो। त्यसै गरी अरू उदाहरण दिउँ न, जस्तै उदाहरणको लागि अहिले अब औषधि व्यवसाय, औषधिमा पनि केही न केही कर त लाग्छ, त्यहाँ पनि सरकारले छुट दिने भनेको होला। तसर्थ मैले भन्न खोजेको अब अहिले सरकारले अरू जस्तै तपाईँ र अहिले हामी आइरहेछौँ, अब के अरे गाडी चढेर आयौँ होला, त्यहाँ त हामीले पेट्रोल त हाल्नु पऱ्यो, पेट्रोल पनि हामीले तिर्दाखेरि कर त तिरिरहेको छ नि। मैले त्यो समग्रताको आशयमा भन्नु खोजेको, एउटा क्षेत्रलाई मात्रै कर छुट दिने भन्ने अर्थ भन्नु खोजेको। यी जुन व्यक्तिहरू विदेशबाट ल्याउँदै हुनुहुन्छ नि यहाँहरूले, समग्र सरकारले भनौँ न, ती व्यक्तिहरूलाई कहाँ राख्दै हुनुहुन्छ ल्याएर दुईवटा पाटो छ। अब उहाँहरूलाई पहिलो कुरा हामीले के अरे होल्डिङ सेन्टर भनेर राख्छौँ पहिले, त्यहाँ स्वास्थ्य परीक्षणहरू हुन्छ उहाँहरूको, एयरपोर्टबाट आउने बित्तिकै हामी होल्डिङ सेन्टर राख्छौँ। तत्पश्चात चाहिँ उहाँहरूलाई क्वारेन्टाइनमा ल्याउँछौँ। क्वारेन्टाइन कहाँ? क्वारेन्टाइनमा चाहिँ दुईवटा विकल्प छ। एउटा विकल्प चाहिँ उहाँहरूले हामीले होटल क्वारेन्टाइनको एउटा अवधारणा ल्याएको छौँ। उहाँहरू आफ्नै पैसामा होटल क्वारेन्टाइनमा बस्न चाहनुहुन्छ भने सम्बन्धित प्रदेशमा अथवा जिल्ला तहमा त्यो आफ्नो घर नजिकै पर्ने होटल क्वारेन्टाइनमा बस्न सक्नुहुन्छ, 14 दिन बस्नुपर्छ। त्यसमा होटल क्वारेन्टाइनमा बस्दा त्यो खर्च चाहिँ स्वयं व्यक्तिले आफै तिर्नुपर्छ। तर हामी सरकारले क्वारेन्टाइन व्यवस्था गर्ने पनि यसमा हामीले राखेका छौँ एउटा अवधारणा। त्यसमा चाहिँ 14 दिन बस्नुपर्छ, त्यहाँ चाहिँ सरकारले नै खानापिनाको व्यवस्था गर्छ, अरू बन्दोबस्तीको पनि। यो एउटा कुरा सुनियो नि हालसालै मात्र, जस्तो सरकारले चाहिँ होटल व्यवसायीहरूलाई बाहिरबाट आउने जति पनि व्यक्तिहरू छन् उनीहरूको व्यवस्थापनको लागि विभिन्न होटलसँग सम्झौता गरेको थियो। पहिला चाहिँ होटल व्यवसायीहरू 15-16 हजार 20 हजार दिनमै आउने भयो भनेर चाहिँ भनौँ न एउटा कोठाकै आउने भएर लोभिए। अहिले चाहिँ भोलि तिनीहरूले ल्याएर राख्दाखेरि कुनै भविष्य घटना भइदियो भने त मेरो होटल त डुब्छ भनेर चाहिँ पछाडि हट्यो भन्ने सुनिन्छ नि, के हो कारण? अहिले त होटलले त नदिने भएछ नि त। होइन, नदिने भन्ने खालको कुरा छैन। अहिले पछि त हटेको हो नि। होइन, अब कोही पछि हट्नु भयो होला, कोही अगाडि आइरहनु भयो होला। होइन, अब मान्छेको के अरे घटना दुर्घटना भन्ने कुरा हुन्छ। हेर्नुहोस्, यत्रो ठुलो के अरे महामारी आउला भने त हामीले के सोचेछौँ? घटना दुर्घटना हुन्छ भन्नु हामी हिँड्ने छोड्ने, बात्नै छोड्ने, गफ गर्ने छोड्ने, काम गर्ने छोड्ने त होइन। होइन, घटना दुर्घटना कुरो अर्कै भयो, त्यसका लागि एउटा विधि प्रक्रियाबाट जान्छ। तर अहिलेसम्म हामीलाई व्यवसायीहरूले होटल क्वारेन्टाइनको रूपमा प्रयोग गर्न सकिन्छ भनेरै भन्नुभएको छ। त्यसकारण उहाँहरूले त्यो चाहिँ होटल एसोसिएसनले त्यस्तो निर्णय गरेको छ जस्तो मेरो जानकारीमा छैन। यो विभिन्न व्यवसायीहरूले सरकारलाई त चुनौती दिएको अवस्था छ नि अहिलेको अवस्थामा। जस्तै यो खास के हो, जस्तो सरकारले हजुर भनौँ। ठिक छ, हजुर, सरकारले व्यवसायीलाई निर्देशन दिँदाखेरि कतिपयले व्यवसायीले सरकारको निर्देशनलाई गलत्याइदिएका छन् होइन। तपाईँहरूको सम्बन्ध के हो? व्यवसायीले भनेको सरकारले नसुन्ने हो कि होइन? सरकारले सुनेर पनि ल है गर भनेर एउटा चाहिँ सामान्य भाषामा भन्दाखेरि उनीहरूले चाहिँ नटेर्ने अटेरीको अहिले अवस्था छ नि, जुन चाहिँ मैले जोड्न खोजेको मजदुरको पारिश्रमिक लगायत अन्य सेवा सुविधाको कुरामा जोड्न खोजेको। यो के भइरहेछ? यो आजसम्म पनि मजदुरहरूले जति पनि सेवा सुविधा पाउनु पर्ने हो तपाईँहरूले त निर्देशन दिइसकेको अवस्था छ श्रम मन्त्रालयले, तैपनि उनीहरूले हावामा उडाइदिएको जस्तो गरिरहेको छ। सबैले होइन, केहीले के भन्नुहुन्छ यसमा? हजुर, अब उद्यम व्यवसाय कुरा गर्दाखेरि पनि अहिलेको अब विषम परिस्थितिमा अब ठुला उद्योगलाई एक प्रकारको असर परेको होला, मध्यम उद्योगलाई अर्को प्रकारको असर परेको होला, सानो उद्यमलाई एउटा प्रकारको असर परेको होला। यसमा मार्का परेको स्तर चाहिँ पक्कै रूपमा फरक छ। अब हामीले चाहिँ अब
अनुरोध के गरिरहेका छौँ भन्दाखेरि व्यवसायलाई के कस्तो सुविधा दिनु पर्यो अहिलेको यो महामारीको अवस्थामा, त्यसका लागि सरकारले विभिन्न स्किमहरू घोषणा गरिसकेका छ होइन। खरबौँ रुपियाँ चाहिँ अहिले सरकारको तर्फबाट ब्याङ्कहरूबाट पुनर्कर्जा दिने होइन, के अरे कोष बनाइदिने, तलबको लागि चाहिँ यति रकम दिने भन्ने खालको पनि हामीले सुविधाहरूको पनि घोषणा गरिसकेका छौँ। हाम्रो अनुरोध के हो भन्दाखेरि सरकारले उद्यम व्यवसाय टिकाउन चाहिँ सरकारले लगानी गर्ने, हामीले तिरेको करको पैसाबाट गरियो सरकारले लगानी गर्दाखेरि। तर म एउटा उद्यम व्यवसायीको रूपमा काम गर्दाखेरि चाहिँ ती काम गर्ने मजदुरलाई चाहिँ के अरे ज्याला नदिने भन्ने कुरा मानवीय रूपमा उचित हुँदैन र यसले ठुलो अस्थिरता पनि भोलिका दिनमा ल्याउन सक्छ। अर्थात् मुलुक भनेको कुरा के, सरकार भनेको कुरा के, जनता छ र सरकार छ, व्यवसाय छ र सरकार छ, निजी क्षेत्र भएका कारणले सरकार छ। सबैले ट्याक्स तिरेर यो राज्य चल्ने हो। ट्याक्सै नतिर्यो भने त भोलि यो के अरे झन् त्यसले त अर्को ठुलो आर्थिक महामारी ल्याउन सक्छ। तसर्थ हामी यसलाई अलिकता गम्भीरतापूर्वक सोचौँ भनेर अनुरोध गरिरहेका छौँ होइन। कहाँ कुन क्षेत्रमा कसरी मर्का परेको छ सरकार गम्भीरतापूर्वक एक रूपमा त्यसलाई मिहिन रूपमा सूक्ष्म रूपमा विश्लेषण गरेर उहाँहरूलाई पनि सुविधा भनौँ न, व्यक्तिलाई राहत भनौँ, अब उद्योग प्रतिष्ठानहरूलाई सुविधा छुटका प्याकेजहरू सरकारले ल्याएको छ। अहिले हामीले बजेटको सन्दर्भमा पनि अलिकता पर्खेकै हो। जेठ 15सम्म चाहिँ अब केही थप प्रोभिजनहरू पनि, केही थप व्यवस्थाहरू पनि आउँछ भने अलिकति हामीले वेट गऱ्यौँ। अब हामीले मानवीय रूपमा श्रमिक, अर्थात् एउटा उद्योग व्यवसाय चल्नलाई के चाहियो, पुँजी चाहियो, श्रम चाहियो, श्रमिक चाहियो, टेक्नोलोजी चाहियो, त्यहाँ प्रविधि चाहिएला होइन, मेसिन औजार चाहिएला, अरू साधनहरू चाहिएला, त्यहाँ मजदुरको पनि केही भूमिका त होला नि। त्यसका हामीले सबैको भूमिकालाई बुझौँ। सरकारले त सबैको पक्षमा हेर्नु पऱ्यो, उद्योग व्यवसायको पक्षमा पनि हेर्नु पऱ्यो, मजदुरको पक्षमा पनि हेर्नु पऱ्यो। तसर्थ हाम्रो विनम्रतापूर्वक अनुरोध छ, यसलाई मुलुकलाई आर्थिक अस्थिरतातर्फ नलैजाउँ। हामीले जे छ त्यसमै टिकेर अहिले बच्ने र बचाउने हो। त्यसमा अहिले हामीले आधारभूत न्यूनतम पारिश्रमिक चाहिँ भुक्तानी गर्नुहोस् भनेर अनुरोध गरिरहेछौँ। अब यसलाई सरकारले चाहिँ जसले गर्नुभएको छैन, अब कसैले चाहिँ ब्याङ्कको कुरा देखाउनु भएको थियो, अब हामीले ब्याङ्कमा पनि लोनहरू दिने, पुनर्कर्जा दिने होइन, ब्याज दरमा छुट दिने भनेर सरकारले चाहिँ एकरो रूपमा छुटो सुविधाहरू चाहिँ दिइरहनु पर्ने, अनि त्यही काम गर्ने अर्को पक्ष मजदुर चाहिँ मरिरहनु पर्ने भन्ने किमार्थ न्यायोचित हुन सक्दैन। यसमा हाम्रो गम्भीरतापूर्वक अनुरोध छ, सरकारले यसमा अब आवश्यक समन्वय गरेर ज्याला भुक्तानी गर्ने कुरालाई गम्भीरतापूर्वक लिन्छ। यो मासिक र ज्यालादारीमा काम गर्ने कतिपय व्यावसायिक प्रतिष्ठान, ठुला होटलदेखि लिएर ठुल्ठुला उद्योगहरूमा काम गर्नेहरूलाई अघि पनि मैले भने चैत्र महिनाको पुरा तलब दिनु भनेर 7 दिनभित्र यो दिइसक्नु पर्ने भनेर चाहिँ श्रम मन्त्रालयले निर्देशन दिइसकेको अवस्थामा म तपाईँलाई सोध्न चाहन्छु, आजसम्म कुन चाहिँ ठुला होटल व्यवसाय र प्रतिष्ठानहरूले तलब दिएको तपाईँसँग रेकर्ड छ? अब यो ठ्याक्कै तपाईँले भन्नुभएको जस्तो मसँग डाटा त अहिले छैन। यद्यपि तपाईँले भन्नुभएको जस्तो केहीले नदिएको अवस्था छ निश्चित रूपमा होइन, कसैले आधाको मात्रै दिनुभएको छ, जसले नेतृत्व गर्यो उसैले दिएको छैन। एक्ज्याक्ट। अब त्यो होला तपाईँले भन्नुभएको जस्तो, अब केहीले आधा मात्रै दिनुभएको रहेछ, त्यो अङ्ग्रेजी महिनाको कारण देखाएर होइन, त्यो हामी आउँछ गुनासोहरू। तर हामीले चाहिँ अहिले उहाँहरूले तर हामीलाई सार्वजनिक रूपमा प्रतिबद्धता गर्नुभएको विषय चाहिँ चैत महिनाको पुरा तलब, किनकि चैत 11-12 गतेसम्म हामी काम पनि गरिरहेका थियौँ। आज त 18 गते होइन, चैतको कुरा गर्दैछु म। चैतमा त हाम्रो 11-12 गतेसम्म पछि नै लकडाउन भयो, त्यो 3 दिनसम्म त हामीले काम, मजदुरहरूले श्रमिकहरूले पनि काम गरिरहनु भएको थियो। तसर्थ हामी चैत महिनाको तलब पुरै दिन्छौँ भन्न उहाँले सार्वजनिक रूपमा प्रतिबद्धता गर्नुभएको छ होइन। मैले भने नि सरकारले सुविधा छुटहरू चाहिँ प्रदान गरिरहने त्यो उद्यम व्यवसायलाई, तर ती काम गर्ने एउटा प्रमुख पक्ष चाहिँ त्यसलाई ओझेल्नु पर्ने अथवा त्यो भुक्तानी नपाउने तलबहरू भन्ने कुरालाई हामीले के अरे यसलाई अब कडी कडाउको साथ नै हेर्छौँ। यसमा हामी संवेदनशील छौँ, दिनुपर्छ। उहाँहरू अर्को कुरा निवेदन गरौँ, फेरि उद्यम व्यवसायहरूले हाम्रो उद्योग वाणिज्य महासङ्घ, चाहे हाम्रो उद्योग परिसङ्घ, सिएनआई लगायत आउटसोर्सिङ एसोसिएसनहरू, होटेल एसोसिएसनहरूसँग पनि कुरा गर्दाखेरि चैत महिनाको हामी उहाँहरूलाई 100%, 100% तलब हामीले उहाँहरूलाई दिन्छौँ भनेर उहाँले प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ। अहिले हामीले यसलाई फलोअप गरेर पनि ट्रेड युनियनहरूसँग पनि समन्वय गरेर यसलाई चाहिँ दिनेतर्फै हामीले आवश्यक समन्वय गरेर तपाईँहरूले निर्देशन दिनुभएको छ। यो निर्देशन पालना नगर्नेलाई के हुन्छ? अब त सरकारले त अब तपाईँले भन्नुभएको भन्दाखेरि ठाडो भाषामा भन्दाखेरि त अब कानुन बमोजिम कारबाहीको प्रक्रियामा जानुपर्ने हुन्छ। कानुन बमोजिम भने कस्तो, एकपल्ट हाम्रो दर्शकलाई प्रश्न पारिदिनुहोस् न। होइन, मैले भने नि अघि निवेदन गरेँ नि हजुरलाई, सरकारले अब ट्याक्स छुट पनि दिने, जस्तै भनौँ न, म एउटा कुनै कम्पनीको के अरे ट्याक्स बुझाउन गएँ, ट्याक्समा छुट पाउने भएँ, चाहे ब्याङ्कको ब्याज दरमा मैले छुट पाउने भएँ, छुट चाहिँ उताबाट लिने होइन, यता मजदुरलाई चाहिँ स्यालेरी नदिने भन्ने कुराको हामी क्रस चेक गरेर भेरिफाई गर्छौँ होइन। राज्यसँग त असीमित तपाईँको के अरे अधिकार त हामीलाई त सार्वभौम जनताले, संसदले दिएकै छ नि। त्यसकारण त्यसलाई अब म यो के अरे यसलाई यस्तो महामारीको बेलामा यस्ता अब कडी कडाउ पूर्ण ढङ्गले भन्दा पनि हामी अहिले सबैलाई बच्ने र बचाउने दृष्टिकोणले हेरौँ।
मैले भने नि यसले अब उद्यम व्यवसाय ढल्यो भने त न उद्यम व्यवसायलाई फाइदा, न सरकारलाई राज्यलाई फाइदा, न मजदुरलाई फाइदा, हामी कसैलाई फाइदा छैन। त्यसमा यसलाई अलिकता ठन्डा दिमागले सोचेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। सरकारसँग सबै किसिमको मेजर्सहरू हुन्छ, सरकारलाई हामीले कहिले पनि कम माग्नु हुँदैन। म सरकारको कर्मचारी भएर भनेको होइन, सरकार कुनै पनि मुलुकलाई ह्यान्डल गर्ने त्यसको गार्जियनसिप अभिभावकत्व भूमिका सरकारले लिएको हुन्छ। त्यसलाई अहिले त्यो पाटोमा नजाउँ प्लिज। भनेपछि यो कार्यान्वयन भएपछि केही दिनमा कार्यान्वयन हुन्छ, यसलाई हामीले फेरि फलोअप रिपोर्ट भनेर देखाउन सक्छौँ यो चाहिँ कार्यान्वयन भयो भनेर? निश्चित रूपमा हाम्रै टेलिभिजन मार्फत ओके र अन्य सञ्चार माध्यममा पनि प्लिज। यो अहिले विशेष गरी कामदारहरूको ग्रेजुटी र सोसल सेक्युरिटीको कुरामा पनि सायद मन्त्रालयमा उजुरी पनि परिरहेको होला यो अवस्थामा। यसको अवस्था के छ अहिले? उजुरी भन्नाले जस्तै निवेदन केलाई यो जुन ग्रेजुटी र सोसल सेक्युरिटी सर्भिस सुविधाहरू भनौँ न कामदारको, जति पनि ठुला उद्योग प्रतिष्ठानमा काम गर्ने कामदारहरूको विषयमा यो विषयमा ठुलो बहस पनि भइरहेको छ कामदार र व्यवसायीको बिचमा। कति महिनादेखिको कतिले पाएका छैनन् भन्ने कुरा छ। यो विषयमा निवेदन अथवा उजुरी परेको छ छैन, मैले त्यो सुन्नमा आएको उजुरी परेको छ भन्ने सुनेको छु, तर यो सत्य हो कि होइन त्यो चाहिँ ठ्याक्कै जानकारी छैन। त्यही भएर मैले तपाईँलाई प्रश्न पारिदिनुको लागि सोधेको। यसको अवस्था के छ? अब अहिले पाउने कि नपाउने? ओके, यसमा म पहिला अलिकति सानो निवेदन गरौँ। यो हामीले सामाजिक संरक्षणको अवधारणाले चाहिँ यो मजदुर वर्गलाई पनि, श्रमिक वर्गलाई पनि र रोजगारदातालाई पनि चाहिँ दीर्घकालीन दायित्व कम हुने र उसको सामाजिक संरक्षण जीवन चक्रमै सामाजिक संरक्षण हुने। अहिले काम गर्दा मात्रै होइन कि काम छुटिसकेपछि पनि 5 वर्षपछि पनि काम जान सक्छ, चाहे रिटायर भएपछि पनि काम जान सक्छ भन्ने हिसाबले त्यहाँ 4-5 वटा स्किमहरू राखेर हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कोषको अवधारणा ल्यायौँ। यसलाई हामीले अहिले एउटा इन्ट्रेस्टिङ उदाहरण म तपाईँलाई भन्छु। अहिले हाम्रो यो लकडाउन भइसकेपछि होटल इन्डस्ट्रीका होटल उद्यम व्यवसायीहरूको चाहिँ पहिले उहाँहरू त्यो रोजगारदाता त्यहाँ दर्ता गर्नुभएको थिएन, श्रमिकहरू पनि दर्ता गर्नुभएको थिएन। त्यो हामीले सरकारले चाहिँ 31% योगदान रकम सरकारले चाहिँ सरकारी कोषबाट हालिदिने भनेर भनिसकेपछि उहाँहरू रातारात 4000 ठुला होटल उद्योग व्यवसायका 4000 जना श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा दर्ता गर्न ल्याउनु हामी हार्दिक रूपमा धन्यवाद दिन चाहन्छौँ। अर्थात् यसको आवश्यकता र महत्त्व औचित्यता रहेछ भन्ने देखियो नि। अब यसमा अहिले यसको दायरा बढ्दै गएको छ। उहाँले पनि यसको क्राइसिस परेको बेलामा, सङ्कट परेको बेलामा अहिले जस्तै भनौँ न अस्ट्रेलियामा फलानु के अरे कम्पनीले चाहिँ एक हप्ताको चाहिँ कति $500-700 हालिदियो, अमेरिकामा अहिले $500-700 हालिदियो भनेर भनिरहेको छ। उहाँहरूले पनि यही सामाजिक संरक्षण कोषकै पैसाबाट हालिदिइरहनु भएको छ। अर्थात् त्यो युरोपियन मुलुकहरूमा पनि यस्तै कोषबाट नै त्यस्ता दायित्वहरू सरकारले बेहोरिरहेछ। आपत परेको बेलामा त गर्दो रहेछ नि भन्ने कुरालाई अहिले हामीले यो बिन्दुमा आएर थप पुष्टि गरेको छ। तसर्थ तपाईँले भन्नु जस्तो अहिले त्यो अवस्था चाहिँ ठ्याक्कै उल्टिएको छ, रिभर्स भएको छ भनौँ न। तसर्थ अहिले आत्तिनुपर्ने अवस्था छैन। अब धेरै चाहिँ अहिले यसको दायरामा ल्याउँदाखेरि जस्तै अहिले भनौँ न सरकारले बजेटबाट पनि घोषणा गरिसकेको छ जसले सामाजिक सुरक्षा कोषमा 31% योगदान, जसमा व्यवसायीको तर्फबाट र सम्बन्धित श्रमिकले पनि योगदान गर्नुपर्ने केही प्रतिशत रकमहरू थियो। त्यो रकम चाहिँ अहिले 31% रकम चाहिँ सरकारले अहिले हामीले हालिदिन्छौँ क्राइसिस परेको बेलामा भन्ने निर्णय नै भएर आइसकेको छ। तसर्थ यसमा जतिसक्यो धेरै मान्छेलाई चाहिँ हामी आबद्ध हुन अनुरोध गर्छौँ कि तपाईँले भन्नु जस्तो सानातिना समस्या गुनासाहरू अहिले हामीले धेरै अब यो जुनसुकै देशमा पनि यस्तो हामीले कर्मचारी सञ्चय कोष चाहे यो सामाजिक सुरक्षा कोष जस्तो दायरामा ल्याउने कुरा चाहिँ बिस्तारै हुँदो रहेछ। कुनै पनि देशमा भत्तै अहिलेको सङ्ख्या देख्दाखेरि 50 लाख मान्छे देखियो होला कुनै पनि देशमा, तर उनीहरू पनि यस्तै गरी 1 लाख 2 लाख 3 लाख 5 लाख 10 लाख गरेर सुरु गरेका हुन्। मलाई लाग्छ यस्तै महामारीले पनि हामीलाई केही अवसरहरू जुटाइदिएको छ। भोलिका दिनमा हामी सबै यो अब औपचारिक क्षेत्रको मात्रै कुरा गरौँ, अब अनौपचारिक क्षेत्र पनि छैन। नेपालको अर्थतन्त्रमा 85% रोजगारी अनौपचारिक क्षेत्रमा छ मनोज सर, तथ्यले भन्ने कुरा म भन्दैछु। अहिले 100 जना मान्छे काम गरिरहेछन् भने 85 जना मान्छे अनौपचारिक क्षेत्रमा काम गरिरहेछन्, 15 जना मान्छे मात्रै औपचारिक रूपमा काम गरिरहेछन्। तसर्थ यसलाई हामीले औपचारिक दायरामा ल्याउने अर्थात् उसको लाइफ साइकलमा जीवन चक्रलाई संरक्षण गर्ने उद्देश्यले ल्याइएको यस्तो सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुको विकल्प छैन। हामी उदाहरण चाहिँ युरोपका दिने अनि सामाजिक सुरक्षा कोषमा दर्ता नभइकन हामी युरोपको अवस्थामा कहिले पनि पुग्न सक्दैन। कुरा पनि अन्तर्राष्ट्रिय श्रम सङ्गठनको हामी गर्छौँ, तर त्यो व्यावहारिक रूपमा अहिलेसम्म लागू भएको छैन। र हामी अब कार्यक्रमको लगभग हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा अब एउटा सुन्नमा आएको कुरा, विदेशी नागरिकलाई नेपालमा रोजगारी गर्न धेरै प्रक्रिया झेल्नुपर्ने छ, उनीहरूलाई सकेसम्म रोजगारीको लागि एउटा डिस्करेज गरिएको भन्ने कुरा पनि देखियो। यो
कतै अहिले चाहिँ विशेष गरी भारतीय नागरिकलाई भनियो। तथ्यमा के छ भन्दाखेरि अहिलेसम्म नेपालका कुनै पनि 5 स्टारमा नेपाली नागरिक महाप्रबन्धक भएको रेकर्ड छैन आजसम्म पनि, सबै विदेशी छन्। नेपाली दक्षिण नेपालीलाई चाहिँ पाखा लगाउने आजसम्म। अब चाहिँ यो अहिले चाहिँ भारतीयलाई डिस्करेज गरेको अवस्थामा कतै यो सीमा विवादसँग जोडिएको कुरा त होइन, हामीले पनि केही दिन खोजेको हो कि जस्तो लाग्यो। यो कुरा एकदम छोटोमा बताइदिनुहोस्। श्रम स्वीकृतिसँग जोड्नु भएन? श्रम यो जुन विदेशी नागरिकलाई अब चाहिँ होइन, यो हामीले अहिले विदेशी नागरिकलाई श्रम स्वीकृति अनिवार्य गर्ने व्यवस्था अहिले यो कुनै देशप्रति पनि लक्षित छैन, यो नेपाल र नेपालीप्रति लक्षित छ। हामीले यहाँ सिप सिकेर यहीँ गरी खान सक्ने पर्याप्त अवसरहरू छ। अहिले हामी रोजगारी भनेर सरकारका ढोका घचघचाइरहेका छौँ, व्यवसायका ढोका घचघचाइरहेका छौँ भनेपछि ल त्यसमा सिप सिकौँ न त, 2-3 महिना सामान्य सिप सिकेर ल आबद्ध हुँ त भन्ने खालको उद्देश्यले नि यसलाई अलिकता व्यवस्थित नियमन मात्र गर्न खोजिएको हो होइन। अब यहाँले भन्नुभयो जस्तो अब यो फेरि हामी ग्लोबलाइजेसनको प्रक्रियामा छौँ, विश्वव्यापीकरणको प्रक्रियामा पनि छन्, नेपाली नागरिक पनि अरू देशमा गएर महाप्रबन्धक भएका उदाहरण पनि छन्। तर हाम्रोमा त सबै तारे होटलहरूमा फेरि लगानी पनि हेरौँ त, लगानी पनि हेरौँ न, लगानी पनि विदेशी आएको पनि होला होइन, दक्ष छौँ। मैले भने नि त नेपालीहरू विदेशमा गएर विदेशका 5 स्टार होटलमा पनि त जिएम भएको उदाहरण होला नि, चाहे कुनै कम्पनीमा जिएम भएको उदाहरण होला नि, 5 स्टार होटलमै अथवा अरू कुनै सिलसिलामा। त्यसमा अहिले यसलाई त्यति हामी बायस भएर होइन कि यसलाई व्यवस्थित गर्ने तरिकाले हाम्रो क्षमता बढाउने। अब यसका व्यवसायका लगानीकर्ताको पनि विशेष आवश्यकता र रणनीतिहरू हुन्छ उसको। नेपालीलाई राख्नुभन्दा विदेशी म्यानेजरलाई राख्दाखेरि बढ्ता प्रभावकारी हुने भन्ने खालको कुरा पनि होला। त्यस कारण यसलाई अब यो अरू कुरासँग नजोडौँ, यसलाई हामीले नेपाली नागरिकले गरी खान सक्छ। अहिले अब कृषिमा अवसर छ, हामीले भनिरहेछौँ स्वास्थ्य सेवाको पूर्वाधार विकास भनेर भनिरहेछौँ। अब यस्ता कुरामा हामीले सिप सिकौँ, सिपले भोको मार्दैन, सिप नसिकेका कारणले म बेरोजगार भएको रहेछु है भन्ने कुरालाई अलिकता हामीले आश्वस्त गरौँला पनि, यो कुरालाई व्यवस्थित गर्न खोजिएको। हस्, अब अन्तिममा तपाईँले एकदम छोटोमा सिधाइदिनुहोस्, आम नागरिकलाई के भन्न चाहनुहुन्छ र श्रमिक र व्यवसायको समस्या अबको दिनमा समस्या समाधान हुन्छ भने तपाईँ ग्यारेन्टी दिन चाहनुहुन्छ कि चाहनुहुन्न? यति एकदम छोटोमा 2 लाइनमा। होइन, हामी अब यो असल श्रम सम्बन्धको लागि नेपाल सरकारले सबै प्रयास गर्छ। हामी अभिभावकको भूमिका निर्वाह गर्छौँ। हामी कसैलाई पनि मार्का नपरोस् भन्ने उद्देश्यले कामहरू गरिरहेछौँ। सरकारले जे जस्तो सुविधा, छुट, राहत सुविधाहरू दिनुपर्छ सरकारले दिन्छ र यसमा अहिले हामीले आफैले आफ्नो देशमा अस्थिरता सिर्जना गर्ने काम नगरौँ। सबै पक्षलाई, उद्यम व्यवसायलाई हामी र श्रमिकहरूलाई सबैलाई गम्भीरतापूर्वक लिइदिनु हुन र अब हामीसँग जे साधन स्रोत छ त्यसैलाई नि गरी खाने टिकाउने तरिकाले जाउँ, सरकारले यसमा काम गर्छ। आवश्यक। धन्यवाद सर, यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राख्नु, त्यसको लागि फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ श्रम, यससँग जोडिएका व्यवसायका समस्या, समाधान र चुनौती, र यसरी भन्न सकिन्छ कि श्रम, श्रमिक, व्यवसायी र सरकार एक हिसाबले हातै बालो गरेर गइयो भने भोलिका दिनमा यी समस्याहरू नआउलान् र सरले प्रतिबद्धता जनाएको जस्तै अबका आगामी दिनमा कसैको पनि समस्या हामीले सुन्न नपरोस्, यसलाई हामी फेरि पनि कुनै दिनमा फलोअप रिपोर्ट तपाईँलाई देखाउनेछौँ। हामीसँग हुनुहुन्थ्यो श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता सुमन घिमिरे। AP1 हेर्दै गर्नुहोला। नमस्कार। अलि गर्दै मनोरञ्जन, अलि गर्दै संस्कृति, अलि गर्दै स्वास्थ्य, अलि गर्दै सौन्दर्य, यस्तै जीवनका धेरै पाटाहरू समेट्दै